कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। आज हामीले एउटा यस्तो नयाँ ट्विस्ट लिएर उपस्थित भएका छौं। आउनुहोस् सुरु गरौं। एमाले र माओवादी मिलेर बनेको नेकपा भित्रको शक्ति सन्तुलनले नयाँ मोड लिएको छ। पूर्व माओवादी समूहका वरिष्ठ नेता एवं गृहमन्त्री रामबहादुर थापा बादल औपचारिक रूपमै प्रचण्डको साथ छोडेर ओली समूहमा समाहित भएपछि पार्टी भित्रको शक्ति सन्तुलनले नयाँ मोड लिएको हो। गृहमन्त्री बादलले आफूलाई पार्टी भित्र दह्रो साथ दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई एकीकृत पार्टीको संगठन विभाग प्रमुख बनाउने तयारी गरेका छन्। यसै साता जनवर्गीय संगठनको एकता टुङ्ग्याइएको नेकपाले संगठन विभाग लगायत विभिन्न विभागहरूको टुङ्गो लगाउन सचिवालयको बैठक बोलाएको थियो। सचिवालय बैठकमा बादललाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिने अध्यक्ष ओलीको तयारी छ। प्रचण्ड र वैद्यलाई पालै पालो धोका। किशोरावस्थादेखि नै प्रचण्डसँग मिलेर कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेका बादल 2052 सालमा जनयुद्ध प्रारम्भ हुँदा प्रचण्डका मुख्य सारथीमध्ये एक थिए। तर जनयुद्ध सुरु भएको डेढ वर्ष नबित्दै बादलमाथि सांस्कृतिक विचलन सम्बन्धी आरोप लाग्यो र उनी अनुशासनको कारवाहीमा परे। माओवादी पार्टीले त्यसबेला बादललाई लिन प्याओवादी भएको आरोप समेत लगाएको थियो। लिन प्याओ चिनिया कम्युनिस्ट पार्टीका नेता थिए, जसले आफूलाई माओते तुङको उत्तराधिकारी बताउँदै माओलाई नै सिध्याएर पार्टी नेतृत्व हत्याउने षड्यन्त्रकारी भूमिका खेलेका थिए। पछि उनी प्लेन दुर्घटनामा परे। बादलले पार्टी कमिटीमा र चुनावको टिकट वितरणमा आफ्नो हात बलियो बनाए र अहिले केपी ओलीको साथ पाएपछि पार्टी र सरकार दुवै ठाउँमा माओवादी पक्षका नेताहरूको बलियो उपस्थिति छ। प्रचण्डले जनयुद्धकालमा बादलमाथि लिन प्याओवादी भएको आरोप लगाउनुको अर्थ यही थियो कि उनी प्रचण्डको नजिक देखिएर षड्यन्त्र मार्फत प्रचण्डलाई नै पार्टीबाट विस्थापित गर्ने बाटोमा हिँड्दैछन्। भलै बादलले पार्टीभित्र आत्मआलोचना गरेर जनयुद्धमा निरन्तर रूपमा लागे। पार्टीले उनको कारवाही फिर्ता लियो र एक दशकपछि चुम्बाङ बैठकसम्म आइपुग्दा बादलले आफू प्रचण्डमा विलय भएको भन्दै प्रचण्डलाई अङ्कमा गरेर धर धरिरहेका थिए। तर रुँदै रुँदै प्रचण्डमा विलय भए भनेका बादलले वैद्य र प्रचण्ड बीच पार्टी विभाजन हुँदा मोहन वैद्यलाई साथ दिए। वैद्य समूहमा उनी पार्टीको महासचिव एवं संगठन विभाग प्रमुख बनेका थिए। तर नेताहरूको ठुलो टिम भइकन पनि बादलले पार्टी हाक्न सकेनन्। तर एकाध वर्षपछि फेरि मोहन वैद्यलाई धोका दिएर उनी प्रचण्डकै पार्टीमा फर्किए र माओवादी एमाले बीच पार्टी एकता भएसँगै बादल पनि नेकपामा आइपुगे। अहिले उनी त्यसैको बलमा पूर्व माओवादी समूहको तर्फबाट गृहमन्त्री बन्न सफल भए। विगतमा माओवादीले बादलमाथि लगाएको लिन प्याओवादी वादीको आरोप यति बेला आएर चरितार्थ हुन थालेको पूर्व माओवादीका कतिपय नेताहरूको बुझाइ छ। बादलले मोहन वैद्यलाई धोका दिएर प्रचण्ड समूहमा फर्कँदै गर्दा आफ्नो बार्गेनिङ क्षमता ह्वात्तै बढाए। पार्टीभित्र निकै नै कमजोर रहेका बादलले पार्टी कमिटीमा र चुनावको टिकट वितरणमा आफ्नो हात बलियो बनाए र अहिले केपी ओलीको साथ पाएपछि पार्टी र सरकार दुवै पक्षमा बादल पक्षका नेताहरूको बलियो उपस्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व एमालेमा रहेका आफ्ना विपक्षलाई तह लगाउन बादलको बलियो साथ पाएका छन्। बादललाई साथ लिएर अध्यक्ष ओली पार्टीभित्र पूर्व एमाले मात्र होइन पूर्व माओवादीको समेत भूमिकालाई कमजोर बनाउन चाहन्छन्। बादललाई साथ लिँदाखेरि केन्द्रदेखि जिल्लासम्म पूर्व माओवादीलाई कमजोर बनाउन सकिने र महाधिवेशनमा आफ्नो समूहलाई फाइदा पुग्ने केपी शर्मा ओली पक्षको आकलन देखिन्छ। मन्त्री थापाले पूर्व माओवादी नेताहरूलाई भन्दा पनि केपी ओलीलाई बढ्ता विश्वास गर्न थालेको पूर्व माओवादी नेताहरूको गुनासो छ। नेकपाका कतिपय नेताहरूका अनुसार यसअघि प्रधानमन्त्री ओलीसँग मिलेर सिके राउतसँग विवादास्पद सहमति पत्रमा हस्ताक्षर गर्दा गृहमन्त्री बादलले प्रचण्डलाई पूर्व जानकारी नै नदी गुमराहमा राखे।
त्यसै गरी वंशजको नागरिकता वितरण सम्बन्धी सर्कुलरमा पनि गृहमन्त्री थापाले पार्टी भित्र छलफल नगरेको नेताहरू बताउँछन्। पछिल्लो समयमा मिडिया काउन्सिल सम्बन्धी विधेयकमा 10 लाख सजायको व्यवस्था गर्ने सवालमा पनि गृहमन्त्री थापाको भित्री हात रहेको नेताहरू बताउँछन्। मन्त्री परिषदमा छलफल हुँदा ओली पक्षका नेताहरूले 1 लाखसम्म जरिमाना गर्नुपर्छ भन्दा बादलले 10 लाख गर्नुपर्छ भनेको ओली निकटकै नेताहरूको भनाइ छ। जानकारहरूका अनुसार बादल जनयुद्धकालदेखि नै प्रेसप्रति नकारात्मक सोचाइ भएका नेता हुन्। गृहमन्त्री थापा आफ्ना निकटस्थ र कार्यकर्ताहरूलाई पत्रकारको सङ्गत नगर्न र टाढै बस्न निर्देशन दिने गर्दछन्। उनमा लोकतान्त्रिक संस्कार कम र अधिनायकवादी संस्कार बढी छ। तर मिडियामाथि दमनको सोचाइमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अहिले यस्तै सारथी चाहिएको छ। त्यसैले ओली र बादलको केमिस्ट्री सूत्रहरूको विश्लेषण छ। करिब 7 लाख पार्टी सदस्यहरू रहेको एकीकृत नेकपाको संगठन विभाग हाँक्न सक्ने कुरामा भने नेकपाका नेताहरू बादलमाथि शङ्का गर्छन्। उनीहरूको शङ्का दुईवटा कारणले छ। एक त उनी गृह मन्त्रालयको व्यस्त जिम्मेवारीमा छन्, जसले गर्दा दोहोरो जिम्मेवारी निर्वाह गर्न कठिन छ। दोस्रो, विगतमा प्रचण्ड समूह र वैद्य समूहमा महासचिव चलाउँदा बादल असफल साबित भएका नेता हुन्। सानो पार्टी समेत राम्रोसँग हाँक्न असमर्थ भएपछि उनी मोहन वैद्य समूह छाडेर प्रचण्ड समूहमा विलय भएका हुन्। साँगुरो घेरामा रमाउन खोज्ने र बाहिर दुनियाँमा भन्दा अध्ययारो कोठामा भूमिका खेल्न रुचाउने स्वभावका कारण भीमकाय पार्टीको संगठन विभाग चलाउनु गृहमन्त्री बादलका लागि साँच्ची नै चुनौतीपूर्ण हुने देखिन्छ। अध्यक्ष केपी शर्मा ओली पक्षले गृहमन्त्री रामबहादुर थापा बादललाई संगठन विभागको प्रमुख बनाउने प्रस्ताव गरे पनि सचिवालयबाट यो प्रस्ताव स्वीकृत गराउन ओलीलाई अप्ठ्यारो छ। नेकपाको 9 सदस्यीय सचिवालयमा केपी ओलीको पक्षमा उनी सहित 4 जना नेताहरू मात्रै छन्। ओली पक्षमा सचिवालयमा केपी ओली, ईश्वर पोखरेल, विष्णु पौडेल र बादल समेत गरी 4 जना छन्। विपक्षमा भने प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ छन्। प्रचण्ड लगायतका 5 भाइ नेताले चाहिँ सरकारको नेतृत्व नसम्हालेको फुर्सदिलो नेताले संगठन विभागको जिम्मा लिनुपर्ने अडान राखेका छन्। नेकपाभित्र दोहोरो जिम्मेवारीको विरोध हुँदै आइरहेको छ। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म पनि ओझेल पर्छु। नमस्ते।